तपाईले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दन समारोहमा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गर्नुभयो नि संसदमा। अब उहाँले के गर्नुभयो मलाई त्यसको बारेमा थाहा छैन। तपाईँलाई थाहा छैन प्रधानमन्त्रीले बोलेको कुरा? प्रधानमन्त्रीले भन्नुभयो अनुभवहीन कूटनीतिक मर्यादा राष्ट्रिय विपरीत बोलेको भन्दै प्रधानमन्त्री ओलीको आपत्ति आयो। लालबाबु रावजी तपाईँले गलत काम गर्नुभयो रे। सुन्नुहोस् उहाँले के भन्नुभयो भएन मलाई थाहा छैन। म त्यही कुरा भन्दै आएको छु जुन कुरा संविधान बनाउँदा ताकादेखि अहिलेसम्म जुन अहिले पनि जुन हाम्रा दल छन् ती दलहरूले उठाउँदै आएका खास गरेर मधेसमा रहेका विश दलहरू जो चाहिँ सुरुदेखि उठाउँदै आएका मुद्दा छ र मधेस केन्द्रित दल जसलाई भनिन्छ त्यो अहिले पनि यो मुलुकका उत्पीडित समुदाय जो चाहिँ मधेसी होस् आदिवासी जनजाति होस् दलित होस् र सदियौँदेखि उपेक्षामा रहेका समुदायहरू सबैलाई थाहा छ। प्रधानमन्त्रीलाई पनि थाहा छ, देशको जनतालाई पनि थाहा छ। अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि किन बोल्नु पर्यो देशको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न चाहनु? तपाईँ मुख्यमन्त्री भएर बोल्नु पर्थ्यो नि त, तपाईँ फोरमको नेता त हो। ऋषिजी यो कुरा जुन मैले उठाउँदै आएको कुरा नयाँ हो र? यो कुरा त हामीले धेरै पहिलेदेखि उठाउँदै आएका। तर आज तपाईँ प्रदेश नम्बर दुईको मुख्यमन्त्री हुनुहुन्छ नि त, मुख्यमन्त्री भए पनि जनता संविधान अनुसार तपाईँले बोल्नु पर्यो नि। संविधान विपरीत तपाईँले बोल्न मिल्छ र लालबाबु राव? यहाँको जनताको भावना जनताको चाहना अनुसार यहाँको मुख्यमन्त्री बोल्ने कि नबोल्ने? होइन, संविधानले मुख्यमन्त्रीलाई त्यो अधिकार दिएको छ आज। अरे तपाईँ के भने कुन संविधानको? नेपालको संविधान 2072 कुरा गरेको मैले मुख्यमन्त्रीजी। के यो संविधान के यो मुलुकका उत्पीडित समुदाय मधेसी आदिवासी जनजाति दलित र सदियोदेखि उत्पीडनमा परेको समुदाय अपनत्व ग्रहण गर्न सकेका छन् मधेसी नागरिक गरिब छन्? उनीहरू खाना पाएका छैनन् लगाउन पाएका छैनन् भनेर भारतीय प्रधानमन्त्रीको अगाडि किन बोल्नुभयो त तपाईँले? होइन तपाईँको यो दुनियाँको सामुमा तपाईँले देशको बेइज्जत गर्नु हो भनेर भनेका छन् जनताहरूले। होइन देशको बेइज्जत होइन, ती करोडौं जनताहरूको भावनालाई मैले त्यो मञ्चमा राखेर र दुनियाँलाई यो मुलुकका समग्र जनतालाई मैले बताउन खोजेको छु कि यो मुलुकमा रहने मधेसी होस् दलित होस् जनजाति होस् र ती उत्पीडित समुदाय होस् त्यो समुदायले अहिले पनि संविधानमा रहेका जुन चाहिँ त्रुटिहरू छन् कमी कमजोरीहरू छन् त्यो सच्याएर अगाडि बढेपछि मात्र संविधान सबैको लागि हुन सक्छ। होइन, संविधान सबैको लागि बन्नुपर्छ, संविधानमा सबैको अपनत्व हुनुपर्छ। तर तपाईँले नेपालको संविधान अनुसार मुख्यमन्त्री बनेको व्यक्तिले भारतीय प्रधानमन्त्रीको अगाडि अब विभेदकारी कुरा गर्न मिल्छ? यो कुरा त हामी आजदेखि भन्दै आएको हो र? यो कुरा त पुरानै जुन कुराहरू छन् त्यसैको यो निरन्तरता हो ऋषिजी। होइन मुख्यमन्त्रीजी, तपाईँ त फोरमको नेताको रूपमा बोल्नुभयो नि त। मुख्यमन्त्रीले यहाँका जनताहरूको अहिले जुन कुरा भावना छ जुन कुरा चाहना छ जुन यहाँ यो यहाँका प्रदेशका भित्रका व्यक्तिहरूले जुन खोजेका छन् त्यो पूर्ति नगर्न सकेर उनीहरूको चाहना अनुसार चाहिँ मैले चाहिँ भावना नराखेर कहाँ राख्ने त भन्नुहोस् त? हैन, पार्टीको एजेन्डा अनुसार संविधान संशोधनको कुरा मोदीलाई सुनाएर तपाईले छ नि ऋषिजी गर्नुभयो भनेर धेरैले भनेका छन् नि त। ऋषिजी, यो एजेन्डा भनेको कुनै पार्टीको एजेन्डा होइन, यो एजेन्डा भनेको मुलुकको एजेन्डा हो, यो मुलुक भनेको राष्ट्रिय एजेन्डा हो, यो एजेन्डा भनेको यो सबैको संविधानले अपनत्व गर्ने एजेन्डा हो। यो संविधानमा आधी यो आधी जनसङ्ख्यालाई उत्पीडनमा राखेर विभेदमा राखेर उसँग भेदभाव गरेर तपाईँ सबैको संविधान बनाउन सक्नुहुन्छ र? तर यो संविधानलाई सबैले स्वीकार गरिसकेका छन्। राजा संघीय सदस्य फोरम नेपाल यो संविधानलाई मानिसकेको छ। संविधान संशोधन प्रस्ताव छ नि, बेमौसमको बाजा भइसक्यो, अब कसैले यसलाई बोल्न छोडिसके। ए ऋषिजी, यो संविधानमा हामी मानेको संघीयता हो, गणतन्त्र हो, धर्मनिरपेक्षता हो, समानुपातिक समावेशता हो, यी सबै हामीले स्वीकार गरेका छौँ। तथापि पनि यो संविधान सबैको संविधान हुन सकेको छैन, यो सबैले जानेका छन्। जुन कुरा मैले उठाएको छु त्यो उठाएको कुरामा म चाहिँ अहिले पनि
त्यो कुरा मैले जहाँ पनि भन्नलाई तयार छु। हैन मुख्यमन्त्रीजी, अब मधेसमा विकास हुनुपर्छ। हैन यस बारेमा भन्छौ तपाईसँग बहस गर्न तयार छु, तर आजको दिनमा तपाईले एउटा कुरा बताउनुपर्छ। सुन्नुस् ऋषिजी, यो संविधान सबैको संविधान बनाउनु छ। यो मुलुकको मरेसीलाई, दलितलाई, महिलालाई, जनजातिलाई र तमाम उत्पीडित समुदायको संविधान बनाउनु छ भने यो संविधानको संशोधन अपरिहार्य छ। तपाईँ भन्नुहोस्। तर यो संविधान संशोधन गर्नको लागि प्रधानमन्त्री तयार हुनुहुन्न, एमाले तयार छैन, माओवादी केन्द्र तयार छैन, नेपाली कङ्ग्रेस तयार छैन, अनि कसरी संविधान संशोधन हुन्छ? लालबाबु तपाईँले सत्य कुरालाई दबाएर साँचो कुरालाई सधैँको लागि दबाउन सक्नुहुन्न। केही समयको लागि अल्पमत र बहुमतले तपाईँ दबाउन सक्नुहुन्छ, केही समयको लागि झुठो कुरालाई पनि साँचो बनाउन सक्नुहुन्छ, तर झुठो कुरालाई सधैँभरिको लागि तपाईँ साँचो बनाउन सक्नुहुन्न। यो कुरा तपाईँ हामी जम्मैले बुझ्नु पर्छ। नेपालको संविधानमा भारतले मानिसकेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो नेपालमा तीनै तहको निर्वाचन भएर ऐतिहासिक काम भयो, सर्वोच्च अदालतले लेखिसके नेपालको इतिहास भनेर भारतीय प्रधानमन्त्री भनिसक्नुभयो। लालबहादुर राईजी, मैले कहाँ भनिराखेको छु कि त्यो तीन तहको चुनाव होइन, तीनै तहको चुनाव भएर मैले चाहिँ यो जिम्मामा पाएको छु, मैले कहाँ भनिराखेको छु? मैले भनिराखेकै छु, तर मैले चाहिँ ती यी मुलुकका उत्पीडित समुदाय जो दुई तिहाईका छन्, यो मुलुकको मधेसी हुन्, यी मुलुकमा उत्पीडित समुदाय दलित हुन्, महिला हुन्, के महिलाले अहिले पनि समान अधिकार पाउन सकेका छन् र? के यो मुलुकको अहिले पनि दलितले समान अधिकार पाउन सकेका छन् र? के यो मुलुकको मुस्लिमले अधिकार पाउन सकेका छन् र? के यो मुलुकको जनजातिले आफ्नो चाहिँ पहिचान पाउन सकेका छन् र? तपाईँ कसरी भन्न सक्नुहुन्छ यो सबैले पाएका छन्? तर नेपालको संविधान उत्कृष्ट संविधान हो नि त, सबैको अधिकार सुनिश्चित भएको छ नि मुख्यमन्त्रीजी। 47 सालको संविधान उत्कृष्ट संविधान थिएन र? थिएन र? कहाँ कसले भनेको उत्कृष्ट संविधान थिएन? तर बिना बिना त्यसको चाहिँ भनौँ ऊ गरेर गयो नि, समाप्त हो नि। तपाईँ जनताको चाहना अनुसार तपाईँ त्यसलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्न सक्नु भएन भने मुलुकले मुलुकले यो कुरालाई कमसे कम तपाईँ हामी बुझ्नुपर्ने कुरा हो कि आज म त्यही संविधान अनुसार छु, तर म हुँदैमा ती समुदाय जो चाहिँ अहिले पनि उनीहरू भन्दैछन् कि हामीले यो संविधानलाई ओनरसिप दिनु छ भने संविधानलाई समय सापेक्ष बनाउँदै लग्नुपर्छ। अहिले पनि यहाँका मधेसीहरू, यहाँका दलितहरू, उत्पीडित समुदायहरू, जनजातिहरू राज्यका विभिन्न तह तबका निकायमा आफ्ना प्रतिनिधित्व खोजेका छन्। तपाईँहरूको सरकार बनिसकेको छ, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, राजाका नेताहरू मन्त्री बनिसकेका छन्, सरकारले के पाएको छ र? के पाएको छ र सरकार? धेरै कुरा भन्न नलगाउनु। हैन तपाईँले कुर्सी पाउनु भएको छ नि त लालबाबु रावजी। कुर्सी पाउनु भनेको के? कुर्सी पाउनु भयो बिना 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 ताकतको, बिना प्रहरी, बिना प्रशासनको कुर्सी के कुर्सी हो र? त्यसमा तपाईँ राजीनामा दिनुहुन्छ मुख्यमन्त्रीबाट? किन किन राजीनामा दिने? तपाईँले भन्नुभयो नि त यो कुर्सीको के मतलब भने? तपाईँले भनेर राजीनामा दिने हो र? तपाईँ हेर्नु भयो नि तपाईँ एउमा मैले बोल्दाखेरि के त्यहाँ लाखौँ जनता थिएन र? लाखौँ जनताको तपाईँ क्ल्यापिङ सुन्नुभयो? लाखौँ जनताले ताली बजाएको सुन्नुभयो? लाखौँ जनताले तपाईँको मैले भन्दाखेरिको तालीको गडगडाहट सुन्नुभयो? तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अभिनन्दन गर्दाखेरि म अन द स्पटमै थिएँ, तर तपाईँले मैले जब भने के ती मेरै पार्टीका थिए र? ती मधेसका सम्पूर्ण उत्पीडित समुदायहरूको त्यहाँ उपस्थिति थियो नि। होइन मधेसी जनता गरिब छन्, यस बारेमा तपाईँको तर्कसँग मैले बहस गरिरहेको छु। सुन्नुहोस् त, आजसम्म म तपाईँले सुन्नुहोस् ऋषिजी, सुन्नुहोस्, यो यहाँका यदि मधेसी जनताहरू तपाईँ यदि यो समतर भूमिमा उब्जाउ भूमिमा बसेका यत्रो भनौँ न यत्रो यसो थोरै पैसामा बढी विकास गर्न सकिने सारा विकासका सम्भावना हुँदै हुँदा हुँदै के भन्छ समृद्धिको सारा सम्भावना हुँदा हुँदै मानव विकास सूचकाङ्कमा कहाँ छन् मधेसी जनताहरू? किन चाहिँ अहिले चाहिँ के अरे यो चाहिँ गरिबीको सूचकाङ्कमा किन अगाडि छन् र? किन यहाँ बढी गरिब छन् र? यो मुलुकका जनताहरू किन गरिब छन्? लालबहादुरजी तपाईँ मेरो प्रश्न स्पष्ट रूपमा सुन्नुहोस्, भारतीय प्रधानमन्त्रीलाई अगाडि राखेर मधेसमा गरिबी छ, भोकमरी छ, अशिक्षा छ, गरिब के मधेसीहरूले शासन गरेका छन् यो मुलुकमा? यहाँका जनजातिहरूले शासन गरेका छन् र? यहाँका दलितले शासन गरेका छन्, मुस्लिमले शासन गरेका छन् र? अहिलेको अवस्थामा गरिबी छ भनेर तपाईँले के भन्न खोजेको? त
तपाईँ मलाई बढी नभन्, तपाईँ शासन सत्तामा तीन मुठी भर समुदाय बस्ने र जिम्मेवारीहरूलाई लगाउने त्यो आरोपहरूलाई लगाउने। मुख्यमन्त्रीजी तपाईँ एकदम बुझेको व्यक्ति पनि हो, मधेसको कुरा गर्दाखेरि उपेन्द्र यादवले पनि मसँग नेपाली बसमा स्पष्ट रूपमा भन्नुभएको छ, उपेन्द्र यादवको पनि तर्कहरू आएको छ, उहाँले भन्नुभएको छ विभेदकारी नीति छ राज्यको भनेर भनिरहँदाखेरि तपाईँ त जे भयो नि हाम्रो देशको प्रदेश नम्बर दुईको मुख्यमन्त्री त हो। किन मैले भन्न नपाउने? आफ्नो जुन किसिमको मर्यादा हैसियत तपाईँले राख्नुपर्छ, एउटा प्रतिष्ठा पनि राख्नुपर्छ होइन। भारतीय प्रधानमन्त्रीलाई तपाईँले अभिनन्दन गरिसकेपछि मधेसको बारेमा तपाईँले नबोलेको भए समग्र देशको बारेमा अथवा अहिलेको अवस्थाको बारेमा तपाईँले बोलिदिएको भए हुन्थ्यो नि त। भारतीय मैले विरासतमा पाएको कुर्सी हो र ती जनताहरूले दिएको कुर्सी हो, जनताकोबाट निर्वाचित कुर्सी हो, जनताको मनोभावना जनताको चाहना अनुसार मैले नबोलेपछि त्यो कुर्सी त मेरो गइहाल्छ नि त। त्यसो भए भारतीय प्रधानमन्त्रीलाई तपाईँले सुनाएर के पाउनु भयो त? रे भारतीय प्रधानमन्त्रीजीलाई सुनाएको होइन, म दुनियाँलाई सुनाएको, म प्रदेशका जनतालाई सुनाएको, यो देशका शासक जातिलाई सुनाएको। तपाईँले 1 अर्ब रुपियाँ पाउनुभयो कहाँ? अहिले अहिले झन्डै पुगेको छैन। अब तपाईँले भन्नुहोस् न, सोध्नुहोस् सर। होइन, भारतीय प्रधानमन्त्रीले घोषणा गर्नुभएको होइन। ए सुन्नुहोस् न, भारतीय प्रधान होइन त, नेपालले पठाउने बजेट अहिले पठाउन सकेको छैन। के मैले कसलाई भन्ने? त्यसो तपाईँसँग बजेट छैन? अहिले बजेट छ छैन अब अब तपाईँले थाहा छ नि, पत्ता लगाउनुहोस् न। होइन तपाईँ बताइदिनुहोस् न, अहिले चाहिँ किन आउन पुग्न सकेको छैन, किन पुग्न सकेको छैन, कसले रोकेको छ र त्यहाँ? होइन, मधेसमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, त्यहाँका जनताले अधिकार पनि पाउनुपर्छ। सुन्नुहोस्, सारा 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 चाहिँ देशको चाहिँ स्रोत साधनलाई केन्द्रले युज गर्ने, मधेसी विकास गरेन भन्ने, प्रदेश सरकार विकास गर्न भन्ने, प्रदेश सरकार चाहिँ यो कुरोले विकास हुन्छ? अहिलेको अवस्थामा नागरिक अभिनन्दन तपाईँले गर्नुभयो भारतीय प्रधानमन्त्रीलाई, तर प्रदेशको सरकारको मन्त्रीले किन कार्यक्रम चलाएको? जितेन्द्र सोनारले कार्यक्रम चलाउनु भयो रे। नागरिक अभिनन्दन नगरले गर्ने हो, नागरिकले गर्ने हो, तर यो नगर यो अभिनन्दन पुरै 8 जिल्लाका यहाँ लाखौं चाहिँ नागरिकले आएर अभिनन्दन गरेका छन्। दुनियाँमा ऐतिहासिक अभिनन्दन हो। तर प्रदेशको मन्त्रीले कार्यक्रम चलाउन मिल्छ? कले कले चलाउँछ त? यो नेपालको पहिलो हो र? उपमहानगरपालिकाको प्रतिनिधिले चलाएको भए हुन्थेन? होइन, तपाईँ यो तपाईँहरूले हेर्ने होइन, तपाईँहरूले यो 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 प्रदेश सरकारले निर्णय गर्ने हो, कसले चलाउने कसले नचलाउने। त्यसो भए प्रदेश सरकार निर्णय गर्न सक्षम छ? प्रदेश सरकार यो गर्नमा जसले चाहिँ तयारी गर्छ नि, जसले मिहिनेत गर्छ उसको चाहिँ हक हुन्छ। त्यसो भए केन्द्रीय सरकारको सहयोग तपाईँहरूले पाउनु भएन? त्यो त मञ्चासिन सहयोग पाएका थियौँ। बताउनुहोस् न, जनता जान्न चाहन्छन्। मञ्चासिन गएर मञ्चमा बस्नु हो, त्यो सहयोग हामी पाएका थियौँ। त्यसो प्रधानमन्त्रीले जे बोल्नुभयो ठिक बोल्नुभयो होइन पार्लियामेन्टमा? प्रधानमन्त्रीको दृष्टिकोण हुन सक्छ होला, त्यसमा मलाई कमेन्ट गर्नु छैन। उहाँले हुन सक्छ होला, उहाँले भनेको कुरामा अब अब उहाँले अब उहाँको भनाइमा मलाई कुनै कमेन्ट गर्नु छैन। तपाईँले गलत बोल्नुभयो भने प्रधानमन्त्रीको तर्क आएको छ, ठिक छ, उहाँलाई लाग्छ होला। तर चाहिँ यहाँ चाहिँ लाखौँ होइन करोडौँ यो चाहिँ यो प्रदेशका जनता, यो तराई मधेसका जनता, यो मधेसको यो देशको उत्पीडित जनता जनजातिहरूले त्यसलाई चाहिँ वेलकम गरेका छन्, मलाई खुसी लाग्छ। त्यसमा अब तपाईँको विकास र समृद्धिको एजेन्डा के छ त मुख्यमन्त्रीजी? जाँदा जाँदै जनता जान्न चाहन्छ, विकास र समृद्धिको एजेन्डा के छ भने यो प्रदेशलाई सुशासित बनाउँदै विकसित गर्दै एउटा समृद्ध प्रदेश बनाउने कल्पना छ। थ्याङ्क यू सो मच मन्त्रीज्यू, थ्याङ्क यू सो मच, धन्यवाद धन्यवाद सर।